आज चिजको अचार बनाउँदैछु मनिषा मैयाको फरमाइसमा 89 निवासी यो चाहिँ पूर्वी तराईमा खान्छन् नेपालको र सिक्किम दार्जिलिङ धरानतिर बढी प्रचलित छ आज म त्यही अचार बनाउँदैछु चाहिँ यो चेडर चिजको मिठो हुन्छ धेरै जस्तो आमाको आमाले भनेको अनुसार चाहिँ यो चिज डिफ्रेन्ट किसिमले बनाउनु मिल्छ अरे तर मोस्टली इट टेस्ट गुड होइन मोर सार्फ चेडर हो भने चाहिँ यसको स्वाद राम्रो हुन्छ अरे अनि यसलाई चाहिने चाहिँ एक टुक्रा अदुवा सानो सानो टुक्रा यो लसुन चार पाँच भिजुला ताछी ओरिकन आधी चम्चा जति टिमुर अलिकति धनियाँ 8-9 पोलेको खुर्सानी रातो अनि 4-5 हरियो खुर्सानी मसिनो काटेर अनि नुन अनि सरसोको तेल एउटा कागतीको रस सो यसको लागि चाहिँ माले अबाउट 2 ब्लक जति 400 ग्राम जति होला यो चेडर चिज लिनुभएको छ होइन अनि त्यसपछि जिन्जर एउटा सानो पिस 1/2 इन्च जति जिन्जर होइन अनि त्यसपछि पिल्ड गार्लिक सेचुवन अलिकति टिम्बुर हाम्रो लेमन अनि धनियाँ होइन सिलान्ट्रो अलिकति गरेको अनि यो चाहिँ फायर रोस्टेड खुर्सानी होइन अनि हरियो खुर्सानी अनि नुन एकर्डिङ टु टेस्ट यसलाई एकैछिन 10 सेकेन्ड जति माइक्रोमा ततायो भने यो राम्रोसँग पिस्न सजिलो हुन्छ अनि अरू सबै सामान म यसमा खलमा हालेर पिँदा लाग्छु खलमा पिनेको धेरै मिठो हुन्छ मिक्सीमा चाहिँ अलि हलुवा जस्तो अलिक गिलो हुनसक्छ सल्ट पहिला यो र यो क्रस गर्ने होइन यसलाई चाहिँ अलिकति क्रस जस्तो हुनु पर्यो होइन त अलिकति धेरै मात्रै यो धनियाँ हरियो धनियाँ हाल्नु अब यस्तो क्रस भएपछि अब यसमा धनियाँ हालेर यसलाई पनि मसिनो बनाउने अब यसलाई माइक्रोवेभ गर्ने अबाउट 10 सेकेन्ड जति यो चिजलाई नि त्यसैमा नै स्म्यास गर्ने एक चिज त्यो तताउनु चाहिँ यसलाई सफ्ट बनाउनलाई होइन अलिकति सफ्ट छ भने त्यसै पिने पनि हुन्छ अब यसलाई सबै यो यहाँ राखेको काटेकोलाई अब त्यो सबैलाई त्यसरी थिचेर म्यास यस्तो भयो स्म्यास गरेर अब यस्तो छ कन्डिसन होइन यसमा कागती हाल्छु यसलाई चाहिँ अब लेमन एउटा लेमन आधाले पनि पुग्न सक्छ ठुलो भयो भने सानो छ भने चाहिँ दुइटा पुग्छ होला आधाले ठुलै छ अब यसमा लेमन जुस र फ्रेस लेमन जुस र अब मस्टर्ड ओइल हाल्नु पर्यो होइन अब 1/2 टिस्पुन जति मस्टर्ड ओइल अनि यसलाई मजाले मोल्ने होइन यस्तो चिजको अचार यस्तो देखिया छ मलाई त एकदम मिठो लाग्छ तपाईँहरूलाई पनि मिठो लाग्ला अनि यो मसले केसँग खाने त आमा यो रोटीसँग खास गरेर परौठा रोटीसँग मिठो हुन्छ नभए चिउरा मासुहरूसँग पनि मिठो हुन्छ अब आफूलाई जेसँग मिठो लाग्छ त्यसँग खाने नि म यहाँ यो बनाएर खानुहोस् है तपाईँ ल हजुर बनाएर खाइसु है यो चिजको अचार ए ओके यो स्यालेड चाहिँ आमाले मोस्टली प्रिपेयर गर्नुहुन्छ होइन यो चाहिँ मिक्स स्प्रिङ स्यालेड जस्तै नै छ अलमोस्ट मिक्स छ अनि यसको इन्ग्रिडियन्ट्स के हो आमा यो मुला हो मसिनोबाट काटेर राखेँ यो काँक्रो यो बन्दाकोपी यो गाजर र यसलाई चाहिँ मुङफलीलाई यो दर्जा गरेर पात्रमा मोटो मोटो टाइपले चिनेको भुटेको मुङफली यो चाहिँ रोस्टेड पिनट्सलाई क्रस गरेर यसरी बनाउनु भएको छ होइन अनि अभियसली यो ऱ्याडिस क्युकम्बर क्याबेज अनि यो नुन एक चम्चा जति टेस्ट यो हरियो धनियाँ काटेर राखेको यो एउटा ठुलो खुर्सानीलाई लाम्चो लाम्चो पारेर काट्यो आफूलाई स्पाइसी खानु मन लाग्छ नि त्यो बढायो पनि धेरै भए पनि भयो रातो खुर्सानी मिक्स गरे पनि भयो पिरो खानेलाई
ये उटा काजू को रस जो चाहिए नहीं ओली आयल हो ओलिव ऑयल है ना जो साल के दिन हमने ठीक पारे सब इसे साले अब लेस को पढ़ने को नॉर्मल खाना दे चुके यो काकरो यो गाजर हरियो खुर्सानी यो हरियो धनिया इसमें नून इसमें चाहिए फिर ओलिव ऑयल पहले मैं जूस से लास्ट में आते हैं हम लहसुन मिक्स करने है ना मौसम लगाते हैं बाल में खाना दे चुके यो काकरो यो गाजर यो हरियो खुर्सानी यो हरियो धनिया half lemon, fresh lemon squeeze गरेर हाल्दिने अनि यो पनि half cup of the roasted cumin सबै चाहिन्छ कि अलि सबै चाहिदैन I'm sorry cumin it's roasted peanuts अनि आफ्ला मन पर्छ नि फ्रेश पेपर पनि हाले भयो हैन पिरो खान मन लाग्नेलाई पिरो कुराहरु खाए हुन्छ हाले हुन्छ हरियो खुर्सानी अझ बनाए हुन्छ दुई थोक बनाए एउटा चीजको अचार एउटा यो स्यालेड मिक्स बनाए अब मलाई त मिठो लाग्छ अब हजुरहरु पनि बनाएर खानुस् है त अनि थ्याङ्क यू फर वाचिङ बाइ Please like, subscribe, and comment on her videos. How do you like it? Thank you for watching.